यो आफ्टर भन्ने ठाउँमा आएर खेत जोत्दै हुनुहुन्छ। यो खेत जोत्ने मेसिनले चाहिँ उहाँले के भन्दै रहेछ यहाँ चाहिँ साहब अहिले हेर्नु भएको छैन के भन्दैछ। कसले खन्छ यहाँ? बाह्र चौरासी जिरो सात सडचालिस छ्यानब्बे चौबिस चौतिस यहाँ माथि टुप्पोमा छत्तर सतहत्तर जस्तो छ। यो ऊ गर के अरे हामीसँग टेप छ ए के अरे आशा छ ल यो एरिया सिल गरिहाल्नु ल है यो एरिया सिल गरि यसको त्यो हामीसँग टेप छ कि छैन यो सरी साधन सबै गरौँ। यहाँ त यो पो गत्ता लिएर ल यसको त्यो तपाईँहरूसँग टेक छ कि छैन तपाईँहरू के हो रातभरि खान्छन् कि हो खानु दिनु हुँदैन है त्यो रिपोर्ट गरिहाल्नु तिनीहरू नम्बर छ कि बल्की छ कि छ यतिखेर हामी वडा पाँच आफ्टारमा आइपुग्यौँ। नगरले दिएको हो तपाईँ हामीले किन्नु हो नगरले पनि दिएको थुप्रो कति पर्छ कता कता हो मलाई दिएको थियो कति पर्छ यो हजुर दिएको थियो दिन त तपाईँले यो के अरे यता कसैले त पाएको होला ए हो हामी पनि दिन्छौँ दिनु त होइन न्युट्रल न्युट्रल आएन न्युट्रल आएन अङ्कलले पहिला सुरु यतिखेर मेयर साहबले यो आफ्टर भन्ने ठाउँमा आएर खेत जोत्दै हुनुहुन्छ। यो खेत जोत्ने मेसिनले चाहिँ उहाँले अहिले जोतिरहनु भएको छ।
बेसी होइन, यो नजाने र ब्यालेन्समा लाइनै हो, मेलोमै छ, मेलोमै छ। हाते दबाउनु पर्छ, दबाउनु पर्छ भुइँतिर, बाहिर बाहिर मात्रै खोजिरहन्छ। होइन त्यही हो, त्यस्तै हो, मेलो दबाएर दिनु, बाहिर बाहिर भयो क्या, बाहिर बाहिर भयो, दबाउनु पर्छ। ठाडो पार्नुपर्छ हातको चाहिँ, भयो ल, हो दामी ल। यो त हामीले दिइराखेको छौँ होइन, एउटा कृषि समूह कि खै के केलाई दिइराखेको छौँ, दिनु चाहिँ सालेपछि चाहिँ दिन्छौँ दिनु त। यता तपाईँहरूले पाउनु भएको छैन कि, पाएको छैन सर, यो अब यसको उनी आउँदैन, अब कसरी अब पाउँछ भने मात्रै भन्नु हुँदैन होइन, एउटा के हुन्छ होइन, हो हुँदैन यो सन्तानब्बे हजार भयो, तपाईँहरूले भन्नु पऱ्यो ब्याट्री स्टार्ट। ए मात्र डोरीवाला हुन्थ्यो नि त तान्ने, खोइ हाम्रो त्यो उहरू आएन नि। आज के छ सर, आज होइन यतिकै आएको, यहाँ कसो छ के छ, यता पहिरोले कता के भन्ने सुन्दै थिएँ, पहिला खोलाले कहिले आउँदैन भन्ने पनि छ, अनि आज सुस्ती भएर आएको के, यो कोदो अब के रोप्ने यहाँ, अब के रोप्छ, तोरी छोड्नुपर्छ सर, यो भटमोरी ल, एक दिन श्रमदान चाहिँ कृषकलाई सघाउने पनि गर्नुपर्छ होला हौ, तर हामी भक्कु खनिदिन्छौँ तपाईँको बारी आएको पनि टेस्ट गर्नुभयो, मेरो साथमा आएको दर्शकवृन्द, यतिखेर चाहिँ हामी यो बगरकोट देउरालीमा आइपुगेको छौँ। नमस्तेर पहिले एउटा घर भत्काइएको थियो, जुन यो चाहिँ खोला छेउमा भएको कारणले, र अहिले मेयर साहबहरू चाहिँ यहाँनेरि आउनु भएको छ बिहानै, यहाँ के को लागि आउनुभयो त्यो पनि हामी अहिले बुझ्नेछौँ। यसको बहुउद्देश्य छ, यसको बहुउद्देश्य छ, जस्तै कि अब यहाँ हाम्रो फुटबल भयो, अनि त्यसपछि बास्केटबल, भलिबल, अनि यो ब्याडमिन्टनहरूको पनि, यहाँनिर ब्याडमिन्टन कोर्ट बनाउनु, टारको उतापट्टि पनि हाम्रो बेसरी के अरे ऊ छ, हाम्रो जोखिम छ भनेर आइरहनु छ, छ त्यही हो यता माथितिर। अनि यो एकचोटि हामीले कार्यपालिकाबाट पनि निर्णय गरेको थियौँ, यो के अरे किरात यो केहरूलाई दिने भनेर, त्यो पनि यसको माथिल्लोबाट आँटा, तर यो के अरे यो अलिकति यो ऊन निकालेर अलिक प्रोटेक्सन गरेन भने फेरि थोरै चाहिँ धेरै होइन, थोरै चाहिँ ऊ गर्नुपर्ने रहेछ च्यानल। कहाँनिर हो त्यो जग्गा, हामीले यसकै माथिपट्टि हो, यो माथि हजुर, यो जङ्गल जस्तो देख्छ, यो जङ्गल बाटो छ, हाम्रो वाडा कार्यालय जाने बाटो छ, त्यसको खोलै छ नि म्यान सर, खोलै हो नि त्यो, खोलामा खोला दिएको, खोला दिएको भन्दा पनि पहिला चाहिँ त्यो सबै तपाईँको धानबारी खेतबारी हो के, पछि चाहिँ यो मिस्किटी भरिएर चाहिँ त्यस्तो हुँदै आयो है, हजुर, माथिबाट भत्किँदै आयो होइन, पुरिँदै आयो जति बालु आएको आएको, माथि यो
मुक्तिलामा भत्किएको पनि यहीँ आउँछ। हो, त्यो मुक्तिला ठुलो पहाड छ नि, त्यो यहाँ आउने खारखोला भत्किएको पनि हो। त्यही उतापट्टि त्यो चारपट्टिबाट को पनि यहीँ हो। माथि भत्किँदै त्यो गर्दै यता बर्बाद बनाएको, जति पनि माथि भत्किएको यहीँ झर्ने हो। प्लेटमा लागौँ हामी अब यहाँ कति टाढो हो त्यही त भनेको त, त्यहाँ त्यो एउटा एरिया बनाएर त्यो इलिगल रूपमा उनीहरूले उत्खनन गरिरहेछ कि, हामीले उद्घाटन गरेको होइन सबसे लामो होइन हामी पारि जानु र ए देख्छ होला त्यो बिचबाट देख्छ होला। टिकटक रिसर्च हो कि हो यता? यो टिकटक यसले जोड्ने हो, त्यसको सबसे लामो पुलै होइन हाम्रो धरानको अस्ति भएको थियो नि, पुरा भाइरल भएको थियो नि। हजुर यो हो क्या, यो तल्लोपट्टिको हो क्या, यो यहाँदेखि तल त्यो बाइक आउँदै गरेको सामान हो क्या, यसरी त्यो यो के अरे उयोहरूलाई भन्ने कुरो बाँध हान्नुपर्ने हो। हजुर यतापट्टिको भित्र यो सबै धान फल्ने खेतहरू हो नि यो सबै, यसरी ठुलो श्रमदान गर्नु पर्ने। हजुर मेरो बिचबाट के अरे मिस उयो गरेर यता र उता फालेर अनि त्यहाँदेखि उयो गर्नुपर्छ। पाँचको र यता यताको र यताको मान्छे अनि सबैजना भेला भइयो भने यो पनि केही होइन, तर उताबाट आइदियोस् गरिदियोस् भन्ने आशाले पो फेरि धान फलेको खेत हो यो। अहिले के अरे बाँस घारे मात्र छ माथि, यो कति यो त तपाईँको यो खोला त यति सानो थियो कि उस्तै मान्छेले कुदेर हाम फाल्दा फेरि वारिपारि गर्छ। यताबाट तान्नुपर्छ एक दिन गरेको त वेस्ट मात्रै भयो क्या, ट्र्याक्टर ढुङ्गै भिन्न भेट्यो दसवटा जति ट्र्याक्टर लगाएर तानेको तानेको ल यहाँ चाहिँ यस्तो रहेछ अवस्था। यो तर नागे यहाँ यहाँनिर नागेर गएछ के छ यो उकालोतिर के छ सर? हाम्रो यो उकालोमा समस्या छ, हाम्रो यो आफ्टर मुनतिर छ नि उकालो, त्यो चाहिँ हाम्रो डेन्जरै छ सर त्यहाँ। अहिले तपाईँहरू पनि जाँदाखेरि प्रायः थाहा पाउनुहुन्छ है, त्यो उकालो चढ्नु बित्तिकै क्या आफ्टरमा बर्खा लागेपछि त्यहाँनिर चाहिँ त्यो खोल्ची भइहाल्छ क्या पानीले बगाएर, त्यहाँ चाहिँ अनि ढलाइ गर्नु सक्यो भने राम्रो हुन्छ। यो साउनेमा पनि त्यस्तै थियो पहिला, त्यो चाहिँ गरियो पाइपहरू लाउँदा हुँदैन आरसिसी ढलाइ नै गर्नु पाएर त्यति चाहिँ धेरै धेरै पनि छैन, त्यो एउटा टर्निङ त हो, यति भयो भने चाहिँ धेरै सजिलो।